Hello friends, welcome to my channel. So आज तपाईहरुलाई म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ तपाईहरुलाई म आज मैले भन्नुभन्दा चाहिँ तपाईले हेर्नु नै बिर्सिन्छ. So let's go and see this. Okay. आजको तपाईहरुलाई मेरो भिडियो रहेको छ कीबोर्ड सिम्बल्स है. तपाईहरुले कीबोर्डहरु चिन्नु पर्ने हुन्छ. कीबोर्डका कीहरुको बारेमा चाहिँ जानकारी लिएर आएको छु. तपाई एउटा राम्रो कम्प्युटर चलाउने मान्छे हुनुहुन्छ भने तपाईहरुलाई यो कीहरुको बारेमा जानकारी हुनु अति आवश्यक हुन्छ. जान्नै पर्ने हुन्छ. कसैले सोधिदियो भने अब तपाईलाई थाहा छैन भने चाहिँ अलिकति डमी हुनुभन्दा चाहिँ राम्रो हुन्छ. सो यो कीहरुको बारेमा चाहिँ तपाईहरुले जान्नु पर्ने हुन्छ. यो हाम्रो सबै कीबोर्डहरुमा चाहिँ हुन्छ हैन. कीबोर्डमा भएको यो कीहरुको बारेमा जान्नलाई चाहिँ तपाईहरुले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ. मेरो स्क्रिनमा आइसकेको रहेछ कीबोर्डको स्याम्पलहरु. ओके. सो तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले प्लिज च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला ताकि आगामी दिनमा यस्ता भिडियोहरु आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आओस् र त्यहाँ नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला. सो यहाँ मैले बनाएको भिडियोहरु नोटिफिकेसन तपाईहरुलाई पुग्छ जस. सो प्लिज लाइक एन्ड सब्स्क्राइब माइ च्यानल. अनि यो भिडियोहरु चाहिँ तपाईहरुले यो साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ. यो साथीहरुलाई पनि जानकारी होस् यो सम्बन्धी हैन. यो चाहिँ तपाईहरुलाई अलिकति कम्प्युटर चलाउने मान्छेहरुलाई या स्कुलको स्टुडेन्टहरुलाई पनि पढाउँदा यो की यो हो भनेर चाहिँ तपाईहरुले सजिलै सिकाउन सक्नुहुन्छ. ओके. लेट्स स्टार्ट. अब म एक नम्बर पढ्न गइरहेको छु. यो के रहेछ? यो चाहिँ विन्डोज भनेर रहेछ है. पीसी कीबोर्ड. यु हेभ अ विन्डोज की दैट लुक लाइक 4 पेन. अब विन्डोज की कसलाई भन्छ भनेपछि म अलिकति अब गुगलमा जान्छु है. तपाईहरुलाई यहाँबाट चाहिँ म भिडियो सहित देखाउने प्रयास गर्छु. ओके. गुगल क्रोममा कीबोर्ड. ओके. म कीबोर्डमा पनि ओके. यहाँ तपाईहरुलाई म देखाउन गएको छु. विन्डोज की है. कीबोर्ड आएन. ओके. यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ विन लेखेको की है. यो तपाईहरुलाई अलिकति पुरानो कीबोर्ड हो हैन. नयाँ कीबोर्ड विन्डोज विन की लेखेको पनि आउँछन् हैन. त्यसो भए चाहिँ म अहिले तपाईहरुलाई अलिकति नयाँ कीबोर्डतिर लगौँ भनेको. विन की नै रहेछ है. सो तपाईहरुले चिन्न सक्नुहुन्छ. विन की त थाहा होला तपाईहरुलाई हैन. बेसिक की नै आउँछ त्यो. ओके. यहाँ यसमा रहेछ. सो यो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ विन्डो की है. विन्डो कीको काम चाहिँ के रहेको छ भनेपछि अब तपाईले यहाँ तपाईहरुलाई म आफ्नो फ्री डकुमेन्ट बनाउन गइरहेको छु. सो ओके. सो विन्डोज पीसी कीबोर्ड विन्डोज की दैट लुक लाइक 4 पेन. ओके. यो विन्डोज कीबोर्ड. त्यसपछि कमान्ड एप्पलमा एप्पलका कम्प्युटरहरुमा चाहिँ यो कमान्ड की भन्ने हुन्छ है. मेनु पीसी कीबोर्ड also have the menu key that look like the cursor pointing. Okay. यो तपाईले चिन्नु भयो कि चिन्नु भएन हैन मेनु की. सो तपाईहरुले यहाँ म देखाउँछु यो मेनु की भन्ने यो चाहिँ मेनु की हो. हाम्रो हेर्न सक्नुहुन्छ यो इमेज. यो चाहिँ हाम्रो मेनु की. ओके. आफ्टर दैट अब तपाईलाई गएको छ है एस्केप की. ESC लेखेको की हुन्छ हाम्रो कीबोर्डमा. दैट इज कल्ड एस्केप की. F1 र F12 what are the F1 F12 की है. F13 र F24. त्यसपछि ट्याब भनेर ट्याब की नै हुन्छ. क्याप लक अनि क्याप लक की नै हुन्छ है. शिफ्ट भन्ने शिफ्ट की नै हुन्छ. कन्ट्रोल की नै हुन्छ. अनि FN
FN लाई चाहिँ खासमा यहाँ तपाईले FN भनेपछि फंक्सन की यो की पनि तपाईहरुले जुन जान्नु पर्ने हुन्छ यो फंक्सन की भनेर कहाँ हुन्छ भनेपछि FN की है फंक्सन की भनेर दिया हुन्छ नि हैन FN की तपाईहरुले यहाँ हुनु पर्ने हो फेरि अहिले यो कीवर्ड मात्र हुन्छ तपाईहरुले आफ्नो कीवर्डमा पनि हेर्न सक्नुहुन्छ FN की है मेमो पनि गरिन्छ है फंक्सन की भन्छन् फंक्सन की जस फंक्सन की भन्नाले तपाईले यो जति छन् यो सबै फंक्सन की हो है खासमा चाहिँ ओके FN को छुट्टी की चाहिँ छैन है त्यो फंक्सन की भनेर त माथिको कीलाई चाहिँ FN भनेर फंक्सन की भन्छन् अल्ट भनेपछि अल्टरनेट कीबोर्ड है किस ओन्ली म्याक युजर ओन्ली एप अप्सन की है अल्ट की तपाईहरुलाई थाहा होला स्पेस बार पनि थाहा होला स्पेस बार भन्नाले अब हाम्रो यसलाई चाहिँ स्पेस बार भन्छ यसले स्पेस दिने काम गर्छ है यो की हेर्न सक्नुहुन्छ तपाईहरुले ओके आफ्टर दैट अब म फेरि आफ्नो गर्न जान्छु त्यसपछि एरो की अप डाउन लेफ्ट राइट की पनि तपाईहरुलाई थाहा नै होला नभए यहाँबाट हेर्न सक्नुहुन्छ अप डाउन लेफ्ट राइट यो सबै एरो की है सो अब तपाईहरुलाई म एरो की पछि तपाईहरुलाई ओके म एरो की पछि अब के देखाउन गइरहेछु भने ब्याक स्पेस भइसक्यो है स्पेस बार ब्याक स्पेस भनेर अब ब्याक स्पेस की चाहिँ कसलाई भन्छ भनेपछि सो तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ ब्याक स्पेस भन्नाले यो ठुलो की जुन चाहिँ हाम्रो नम्बर कीको लाइनमा आउँछ है यो कीलाई चाहिँ ब्याक स्पेस भनिन्छ सो अनि डिलिट डेल की भनेर पनि आउँछ हाम्रो यो यहाँ नम्बर कीमा हुन्छ यहाँ डेल की ओके डेल की ओके PRT स्क्रिन प्रिन्ट स्क्रिन की यहाँबाट चाहिँ हामीले प्रिन्ट स्क्रिन गर्न मिल्छ स्क्रिनलाई स्क्रिनशट हान्ने भनेको यो प्रिन्ट स्क्रिनबाट हो विन प्लस प्रिन्ट स्क्रिन टु यो विन्डोज र यो प्रिन्ट स्क्रिन एकैचोटि खिच्यो भने स्क्रिनशट लिन्छ र यहाँ कुनैमा चाहिँ यो तपाईलाई अहिले प्रिन्ट स्क्रिन खिच्ने बित्तिकै स्क्रिनशट लिन्छ सो यसको लक भनेर लेखेकै हुन्छ त्यही हुन्छ माथि नै प्रिन्ट स्क्रिनमा पाउज की पनि हुन्छ ब्रेकको की पनि हुन्छ इन्सर्ट की होम की ओके पेज अप पेज डाउन है PG डाउन र PG अप भनेर लेखा हुन्छ इन की पनि हुन्छ है नमलक की पनि हुन्छ नमलक की पनि तपाईहरुले नमलक की भनेको यतातिर हुन्छ यो नम्बरहरु भएको कुनै कीवर्डमा हुन्न असल त यो साइन यो चाहिँ मोस्ट इम्पोर्टेन्ट तपाईहरुले जान्नुपर्ने हो दिस इज टिल्डे साइन लाई टिल्डे भनिन्छ यसलाई चाहिँ एक्युट ब्याकपोर्ट ग्रेभ एसेन्ट लेफ्ट पोर्ट ओपन पोर्ट भनिन्छ है त्यसको नाम चाहिँ धेरै बेसी एक्सक्लामेसन मार्क एक्सक्लामेसन पोइन्ट अर ब्याङ भनेर हुन्छ @ एम्परसैट एरोबेस एस्परेन्ट @ और @सिम्बल भनेर भन्छन् है यसो चाहिँ ह्याश भन्छ है ह्याश अनि ओक्टो थप नम्बर पोइन्ट एन्ड त्यसपछि अनि यो भनेको पाउन्ड स्टर्लिङ अनि पाउन्ड सिम्बल भन्छ यो भनेको युरो साइन हो यो भनेको डलर साइन हो यो भनेको सेन्ट साइन हो यो सेन्ट अमेरिकन त्यसपछि येन भन्छ यो चाइनिज हो यो चाहिँ माइक्रो सेक्सन है यसमा माइक्रो अर सेक्सन भन्छ पर्सेन्टेज यो भ्यालु डिग्री यो भ्यालु अनि त्यसपछि यो तपाईलाई क्यारेट भन्छ यसलाई है circumference and यो ampersand or and symbol भन्छ and symbol पनि भन्छ यसलाई and लेख्नु छ भने कम्प्युटरमा यो लेख्दै स्ट्रिक भन्छ open left parenthesis close भन्छ close bracket अनि red parenthesis hyphen भन्छ minus भन्छ dash भन्छ underscore भन्छ त्यो मुखतिर हुन्छ प्लस भन्छ इक्वल टु भन्छ त्यसपछि ओपन ब्रेस स्प्लिट ब्रैकेट कर्ली ब्रैकेट भन्छ है अनि यो चाहिँ क्लोज ब्रेस स्प्लिट ब्रैकेट कर्ली ब्रैकेट नै भन्छ ओपन ब्रैकेट क्लोज ब्रैकेट त्यसपछि पाइप और वर्टिकल बार और भनेर हुन्छ
त्यसपछि ब्याकस्ल्यास अर रिभर्स सोलिडस, त्यसपछि फरवर्ड स्ल्यास यो भयो कलन, यो भयो कलन भन्छ यो साइनलाई चाहिँ, अनि यो साइनलाई चाहिँ तपाईँलाई सेमी कलन, अनि त्यसपछि कोटेसन मार्क अनि इन्भर्टेड कोमा भन्छ, अनि त्यसपछि एपोस्ट्रोफ अर सिंगल कोट भन्छ है, अनि लेस देन अर एंगल ब्रैकेट, ग्रेटर देन अर एंगल ब्रैकेट कोमा भन्छ, अनि पिरियड ओके डट अर फुल स्टप भन्छ, क्वेशन मार्क है। सो तपाईहरुले पिरियड डट जे भन्नुहुन्छ, फुल स्टप पनि भन्दा हुन्छ है, कोमास पनि भयो, अनि तपाईहरुलाई यो कलम पनि थाहा नै होला हैन, सेमी कलम पनि थाहा नै होला, यो कोट पनि थाहा नै होला, यसको सिंगल कोट भयो, यो डबल कोट भयो है, कोटेसन मार्क। एन्ड त्यसपछि चाहिँ तपाईहरुलाई अब यहाँ चाहिने भनेको माइक्रो सेक्सन भनेर यो थाहा नै भइहाल्यो हैन, अनि त्यसपछि अनि त्यसपछि exclamation mark पनि भयो, tilde पनि भयो, acute backquote है, लेफ्ट कोट भन्छ यसलाई हैन, acute पनि भन्छ है, अनि त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ अल्टलाई ALT लाई चाहिँ अल्टरनेटिभ की, स्पेशल की, एरोलाई चाहिँ एरो की है, एरो की भनेर अप डाउन ब्याक स्पेस तपाईहरुलाई मैले देखाइसके र एकदम विभिन्न यस्ता कीहरु हुन्छ, तपाईहरुले जान्नुपर्ने हुन्छ यो कीहरु चाहिँ, अब ट्याब, टिल्डी, डलर, अनि यो चाहिँ तपाईलाई यस्ता कीहरु यहाँ डलर, अनि त्यसपछि यो एड द रेट भन्छ यसलाई हैन, हाम्रो ह्यास पनि भन्छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। ओके म तपाईहरुलाई फेरि अब लिएर जान्छु आफ्नो स्क्रिनमा, अनि त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। ओके यो कीहरुको नाम चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। ग्याङ की पनि भन्छन् यसलाई है, एक्सटेन्सन पोइन्ट भन्छन्, एम्परस्याट भन्छ, एरोबेस भन्छ, कुनै चाहिँ एक्सेम्बल ओके। जेनेरिक करेन्सी भनेपछि यो चाहिँ तपाईहरुलाई यहाँ डलरबाट जेनेरिक करेन्सी भन्नुहुन्छ, फाउन्ड स्याम्बल पनि फाउन्ड स्पेलिङ भन्दा नि हुन्छ है, क्यारेट एन्ड सर्कमफ्लेक्स पनि भन्दा हुन्छ, लेफ्ट प्यारेन्थिस। ओके फ्रेन्ड्स, होप तपाईहरुले भिडियो हेर्नुभयो होला, अनि त्यसपछि यो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो होला, अनि शेयर पनि गरिदिनु भयो होला, साथीहरुलाई शेयर गरिदिनु ताकि यो साथीहरुलाई पनि अरु साथीहरुलाई पनि यस सम्बन्धित जानकारी होस्। यो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। आगामी दिनमा हामीले यस्तो भिडियोहरु बनाउँदै गर्छौं, हामीलाई मोटिभेसन दिनु, र कमेन्ट पनि गरिदिनु होला, तपाईलाई कुनै टपिक सम्बन्धी भिडियो चाहियो भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। Yes, thank you. Bye. Be well, keep well. Thank you.